आज चाहिँ हामी यस एपिसोडमा क्यालेन्डरको विषयमा सिक्न जाँदैछौँ। यसमा चाहिँ वर्ष, महिना र गते कसरी पढ्ने भनेर चाहिँ हामीले आज सिक्दैछौँ। यसमा चाहिँ अनि जस्तो बार पनि यी कुराहरू चाहिँ कसरी पढ्ने भनेर आजको भिडियोमा सिक्छौँ। हिजो हामीले योभन्दा अघिल्लो भिडियोमा सिकेको जस्तो अङ्कहरूको आधारमा नै हुने भएकोले यसलाई हामीले अगाडि सिक्न लागेको बुझ्न सजिलो हुन्छ भनेर। जस्तो वर्ष हिजो सिकेको अनुसार जस्तो अहिले 2021 साल हो। 2021 साल यसलाई कसरी लेखिन्छ त भन्दाखेरि 2021 यसलाई 2021 लेख्नुस्। अनि यतापट्टिबाट 1-10 भनेपछि यहाँनिर सिप 10मा सिप, यहाँनिर 100मा फेक, 1-10-100 10 को बिचमा 1 र 10 को बिचमा 10 सिप अनि 10 र 100 को बिचमा 100 भनेपछि यता यहाँ फेक अनि 100 र 1000 को बिचमा छन्। अब यो अङ्क कति हो 2 यी छन् 0 बेक यो भनिराख्नु परेन, यहाँ 0 बेक भनिराख्नु परेन। यी छन् अब 2 भनेको ई सिप इल यसरी चाहिँ उच्चारण हुन्छ। जस्तो अब यो 2021 लाई के लेख्न पर्यो त भन्दाखेरि यी छन् ई सिप इल। 2021 लाई कोरियनमा लेख्दाखेरि चाहिँ यी छन् इसिप इल लेख्न पर्यो। त्यस्तै 2025 लेख्न पर्यो भने 2025 2025 जस्तै यसमा सेप हुने भयो, यसमा फेक हुने भयो, यसमा छन् हुने भयो। अब यो 2 भनेको ई हो अनि 0 यो फेक परेन, 0 फेक भन्नु परेन, 0 × 100 भनेको 0 नै हो, त्यो भएर भन्नु परेन। अनि यो 2 भनेको ई हो अनि 5 भनेको ओ। जस्तो 2025 भनेको के रहेछ त ई छन् इसिप ओ, ई छन् इसिप ओ भनेको 2025 भयो। त्यस्तै अब यहाँनिर 2000 को लाइनको त भयो। जस्तो अब 1999 छ भने यसलाई कसरी लेख्ने त 1999 यहाँनिर सिप, यहाँनिर फेक, यहाँनिर छन्। अब हिजो हामीले पढ्दाखेरि के भनेको छौँ भने जस्तो 1000 लेख्दाखेरि छन् लेखिन्छ, 2000 लेख्दाखेरि यी छन् लेखिन्छ। अब 2000 लाई यी छन् लेखिन्छ किनकि यो 2 छ यहाँ अगाडि 2000 अनि 1000 लाई चाहिँ छन् मात्र लेखिन्छ, इल छन् लेखिन्न, छन् मात्र लेखिन्छ। यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो। त्यो भएको भएर यसमा चाहिँ इल लेखिरहनु परेन। यहाँ यो भनेको खु हो अनि यो पनि खु हो अनि यो पनि खु हो। अब यसलाई 1999 लाई के लेखिनु भयो त भन्दाखेरि छन् खुबेक खुसिब खु लेखिने भयो। त्यसरी चाहिँ लेखिन्छ। जस्तो अनि ल 1820 लाई चाहिँ कसरी लेखिन्छ त भनेर हामीले यहाँ हेरौँ। 1820 लाई चाहिँ कसरी लेखिन्छ त त्यसो भए 1820 यहाँनिर सिप फेक यसलाई छन्। अब यो भनेको फाल
8लाई फाल भन्छन्, 2लाई ई भन्छन्। अब 0लाई त उच्चारण गर्न पर्दैन, यहाँ जस्तै 0लाई के पनि यसको भ्यालु हुन्न। अब 1लाई 1000 हो नि त, 1000 भएको भएर 1000 लेख्नलाई चाहिँ हामीले छन् मात्र लेख्छौँ, इल छन् लेख्दैनौँ। इल छन् लेख्दैनौँ, यो चाहिँ लेख्नु भने बिल्कुल गलत हो। यो इल छन् हुँदैन, छन् मात्र हुन्छ 1000 लेख्नको लागि। अनि त्यो भएर 1820 लेख्नको लागि छन्फालफेक इसिब, छन्फालफेक इसिब भयो भने चाहिँ 1820 हुन्छ। यसरी चाहिँ वर्षको चाहिँ वर्ष चाहिँ यसरी लेखिन्छ। वर्ष लेखिसकेपछि चाहिँ अब हामी महिनातिर जाउँ। जस्तो महिना बुझ्नलाई चाहिँ जस्तो वर्षको हामीले कम्प्लिट गऱ्यौँ, लगभग कन्सेप्ट तपाईँहरूको क्लियर भयो होला। अझै धेरै प्र्याक्टिस चाहिँ गर्नुहोस्। महिना लेख्नलाई चाहिँ पहिला यसलाई अलिकति यहाँनिर क्लियर गरौँ। वर्षलाई न्यन भन्छ, न्यन न य न्यन। महिनालाई वल भन्छ, लेख्ने तरिका पनि याद गर्नुहोस्, वल। गतेलाई इल भन्छ, इल भनेको चाहिँ इल भनेको एक पनि हुन्छ, गते पनि हुन्छ। इल इसाम्सा गणनाको क्रममा चाहिँ इल भनेको एक हो, अनि यो इल भनेको गते पनि हुन्छ। अनि इल भनेको अर्को कामलाई पनि, ड्युटी कामलाई पनि इल पनि भन्छ। अनि त्यसपछि बारलाई चाहिँ यो इल भन्छ। यति कुरा चाहिँ सम्झिनुहोस्। अनि त्यसपछि अब महिना, हामीले वर्ष सिक्यौँ, अब महिना वल सिक्नलाई चाहिँ गणना तपाईँले सायद हेर्नुभयो होला यो अघिल्लो भिडियो, अनि प्र्याक्टिस पनि गर्नुभयो होला। काउन्टिङ अनुसारको इल इ सम सा ओ युक सिल फाल खु सिप सिपी सिल सिप इ यसरी हुन्छ। यो चाहिँ 1 2 3 4 5 6 गर्दै 12 सम्म, किनकि 12वटा महिना 12वटा हुन्छ। 12 सम्म लेख्यौँ कोरियनमा। अनि महिना जस्तो यसमा इ वल इल वल। अब यसको उच्चारण चाहिँ यो अथवा यो यसको चाहिँ उच्चारण नहुने भयो, सँगसँगै उच्चारण गर्नुपर्छ। इल वल इरवल, यो रको उच्चारण चाहिँ यहाँ माथि हुन्छ, इरवल। यसको उच्चारण नै लेख्नु पर्दा चाहिँ इ र वल इरवल यस्तो हुन्छ। उच्चारण चाहिँ यो अनुसार हुन्छ, जस्तो इरवल उच्चारण यस्तो हुन्छ, तर लेख्नलाई चाहिँ यसरी लेखिन्छ। यो र चाहिँ मा गएर उच्चारण हुन्छ, इरवल भन्छ त्यसलाई। इरवल भनेर उच्चारण हुन्छ। इमा वल वल भनेको महिना भनेर जानेपछि लगभग सबै कम्प्लिट हुन्छ, यो दुईटा एक्सेप्सन बाहेक। सामवल सावल ओवल। अब यसमा चाहिँ एस्ट्रिक लगाएको किन भन्दा यसमा चाहिँ एउटा एक्सेप्सन हुन्छ, युक वल नभएर चाहिँ यो तलको फाच्चीमा आएको अथवा ग चाहिँ हट्छ, अनि यसमा चाहिँ वल हुन्छ, युवल। यस सम्झिनुपर्ने एउटा यो छ, युवल। अनि छेरवल, छिल अनि वल, छिलवल हुँदैन कि, यो र चाहिँ माथि उच्चारण हुन्छ, मा उच्चारण हुन्छ, अनि छेरवल हुन्छ। अनि फारवल, खुवल, शिव। अब यो पनि अर्को एक्सेप्सन भयो, यो तलको ब हट्छ, महिना उच्चारण गर्दाखेरि चाहिँ तलको ब हट्छ, यसमा तलको ग हट्छ। अनि सिवल। अनि फेरि 11 महिनामा यो ब को उच्चारण हुन्छ, सिभिरवल, सिभिल अनि वल। यो ब को उच्चारण यसमा हुन्छ मा, अनि यो र को उच्चारण पछिल्लो अक्षरको मा हुन्छ। त्यसैले यसको उच्चारण लेख्ने, यदि लेखेर त्यसरी उच्चारण गर्ने हो भने चाहिँ सिभि र वल, सिभिरवल।
सिबिरुवाल यस्तो खालको उच्चारण हुन्छ, उच्चारणमा चाहिँ त्यसरी हुन्छ, तर लेख्दाखेरि चाहिँ माथिकै तरिकाबाट यसरी सिबिरुवाल नै हुन्छ। अनि सिबिवाल, सिबिवाल, सिबिवाल हो, यसरी हुन्छ। जस्तो तपाईले काउन्टिङ मात्र आउँछ भने, सिनो कोरियन नम्बरको काउन्टिङ मात्र आउँछ भने इली साम्सा ओ युगछिल फाल्कु सिब, सिब इ, सिबिल, सिब इ 12 वटा महिना हुन्छ। 12 सम्मको काउन्टिङ यदि आउँछ भने त्यसमा महिनालाई वल भन्छ। त्यो वलहरु चाहिँ जोडेपछि महिना जनवरी फेब्रुअरी चाहिँ लेख्न सकिन्छ। यो इरुवाल भनेको जनवरी, यो फेब्रुअरी, मार्च, जुन, जुनमा चाहिँ यो युग, युगको ग हराउँछ। अनि त्यसपछि अनि यो चाहिँ अक्टोबर, अक्टोबर युवलमा ग हराएको जस्तो 10औं महिना अथवा सिबवलमा चाहिँ ब हराउँछ, सिवल हुन्छ। डिसेम्बर, यसरी चाहिँ महिनाको महिना लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ। अनि तपाईले प्र्याक्टिस चाहिँ एकदम मजाले गर्नुभयो भने भनेको जस्तो जनवरी भन्नुपर्ने भने इरुवल, फेब्रुअरी इवल, मार्च सामवल, अप्रिल सावल, मे ओवल, जुन युवल, जुलाई छिरुवल, अगस्त फारुवल, सेप्टेम्बर खुवल, अक्टोबर सिवल, नोभेम्बर सिबिरुवल, अनि डिसेम्बरमा चाहिँ सिबइवल। अब लिसनिङको यदि इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्छ भने चाहिँ यो सिबइरुवल र सिबइवल एउटै एउटै सुनिन सक्ने चान्स पनि हुन्छ। त्यो भएर यो रलाई चाहिँ विशेष ध्यान दिनु होला। सिबइरुवल, सिबइवल, यसमा चाहिँ वल उच्चारण हुन्छ, यसमा रुवल उच्चारण हुन्छ। रुवल, रुवल, यसमा वल, वल, रुवल, सिबिरुवल, सिबइवल, यसरी चाहिँ उच्चारण हुन्छ। त्यो उच्चारण प्रष्ट छुट्याउन सक्नुभयो भने लिसनिङमा पनि तपाईलाई यसले समस्या दिँदैन। अनि अर्को ध्यान दिनुपर्ने झुकाउन सक्ने कुरा भनेको चाहिँ यो दुईटा, यो सिवल र युवल, यो दुईटाको पनि तलको अक्षरहरू चाहिँ फाक्षमहरू चाहिँ हुँदैन। त्यो पनि याद गर्नुभयो भने महिना पनि कम्प्लिट हुन्छ। अब हामी पढ्छौं गतेको विषयमा, गते इलको विषयमा पढ्छौं। जस्तो अब तपाईहरुले काउन्टिङ नै हो, यसमा पनि आउने भनेको काउन्टिङ नै हो। 1 देखि नर्मल्ली क्यालेन्डर हुने भनेको 30 बढी भयो भने 31 वा 32 सम्मको डेट चाहिँ हुन्छ। जस्तो अब यो सम्म 1 देखि 32 सम्मको काउन्टिङ चाहिँ तपाईलाई सिनो कोरियन नम्बरमा आउँछ। अघि लेखेको जस्तै इली साम्सा गरेर 32 सम्म लेख्न आउँछ भने चाहिँ गते पनि खासै गाह्रो हुन्न। मलाई लाग्छ तपाईले त्यो प्र्याक्टिस गरिसक्नु भएको छ अघिल्लो भिडियो हेरेर नै कसरी लेख्ने भनेर। यदि सिक्नु भएको छैन भने चाहिँ अघिल्लो भिडियो हेर्नु होला। यसमा चाहिँ जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब यसलाई चाहिँ गते बनाउनु पर्यो। गतेलाई अब यसलाई के लेख्छ त सिनो कोरियनमा? इल, इ, साम, सा, ओ, युक, चिल, फाल, कु, सिप, सिप, इल, सिप, इ, सिप, सम, सिप, सा, सिप, ओ, सिप, युक, सिपिल, सिप, चिल, सिपाल, सिपाल, सिप, खु। अब त बिस्तारै इसिप, अनि इसिप इल, इसिप इल, इसिप इ, इसिप सम, इसिप सम, इसिप सा, इसिप ओ, इसिप युक, इसिप चिल, इसिप फाल, इसिप खु, सामसिप। अनि 31 लाई सामसिबिल, इल। अब 32 यदि कुनै कुनै एक्सेप्सनमा भएछ भने सामसिब इ, सामसिब इ भयो। यो सबै अक्षरहरुमा चाहिँ गते इल थपिदिएपछि
चाहिँ गते इल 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 अब चाहिँ यसलाई उच्चारण गर्दाखेरि 1 गते भन्नु पर्यो नि इरिल, 2 गतेलाई इइल, 3 गतेलाई सामिल, साइल, ओइल, युगिल। यो गको उच्चारण माथि हुन्छ युगिल, छिरिल, फाइ, खुइ, सिरिल, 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 सिसाइ, सिसाइ, सिकोइ, सिरिल, सिसेल, सिफाइ, सिफाइ, सिकोइ, इसिबिल, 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 इसिसाइ, इसिसाइ, सिकोइ, इसियुगिल, इसिब, छिरिल, इसिफाइ, इसिब खुइल, सामसिबिल, सामसिब इरिल, सामसिब इइल। यसरी चाहिँ तपाईको 32 वटा गते 32 दिनसम्मको चाहिँ गतेहरू कम्प्लिट हुन्छ। अब चाहिँ हामी बारको बारेमा पढ्छौं। अब बारको बारेमा पढ्दाखेरि चाहिँ 7 वटा बार 7 वटा हुन्छ। आइतबार, सोम, मंगल अथवा सन्डे, मन्डे चाहिँ 7 वटा दिन हुन्छ। हप्तामा 7 वटा दिन हुन्छ। त्यो दिनहरू चाहिँ हामीले कसरी लेख्ने भनेर अब प्र्याक्टिस गर्ने हो। जस्तो आइतबार सन्डेलाई चाहिँ इल, मन्डे, वल, वा, इरुवल वा, सु, थर्सडे, मक, अनि थर्सडे, फ्राइडे, खुम, अनि सैटरडे भनेको थोयो थो। इरवल भासु मक्खुम थो, इरवल भासु मक्खुम थो, इरवल भासु मक्खुम थो। अब यसमा चाहिँ योइल योइल यो चाहिँ सबै अक्षरमा नेपालीमा भन्दा बार, आइतबार, बार, सोमबार, मंगलबार, अथवा यो बारहरू जोडियो पछाडि पछाडिको बार जोडिएको जस्तो, अथवा अंग्रेजीमा चाहिँ डे जोडिएको जस्तो योइल चाहिँ यो सबैमा जोडिन्छ। अब यसरी चाहिँ इरेइल, वरेइल, वायोइल, सुयोइल, मगयोइल, खुम्योइल, थोयोइल। आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहीबार, शुक्रबार, शनिबार। योइललाई चाहिँ बार भनेको छुट्टै सम्झिनुस्। यसलाई चाहिँ छुट्टै सम्झिनुस्। सम्झिँदाखेरि चाहिँ इर वल भासु मक्खुम थो, इर वल भासु मक्खुम थो। यसरी चाहिँ पटक पटक 10 पटक चाहिँ तपाईले रिभिजन गर्नु भने इरवल भासु मक्खुम थो, इरवल भासु मक्खुम थो, इरवल भासु मक्खुम थो भनेर चाहिँ रिपिट गरिराख्नु भयो भने त्यसमा योइल लगाइदिएपछि बारहरू पनि लगभग कम्प्लिट हुन्छ। सन्डेलाई इरियल, मन्डेलाई वरेइल, ट्युजडेलाई वायोइल, वेन्सडेलाई सुयोइल, थर्सडेलाई मगयोइल, फ्राइडेलाई खुम्योइल, सैटरडेलाई थोयोइल। इरेइल, वरेइल, वायोइल, सुयोइल, मगयोइल, खुम्योइल, थोयोइल। यसरी चाहिँ हाम्रो बार पनि कम्प्लिट हुन्छ। अब चाहिँ हामीले फुल्ली डेट यसमा भने नाल्चा हुन्छ। नाल्चा नाल्चा लेख्नको लागि चाहिँ
के गर्नुपर्छ त यसमा के हुन्छ एउटा वर्ष हुन्छ, महिना हुन्छ, अनि गते हुन्छ, अनि बार हुन्छ। यसलाई चाहिँ कोरियनमा चाहिँ न्यन वल इल योइल, न्यन वल इल योइललाई चाहिँ कसरी, अब एउटा कम्प्लिट हामीले पार्टमा सिक्यौँ। अब चाहिँ कम्प्लिटली कसरी लेख्ने त भनेर 2-4 उदाहरणहरू हामी हेर्छौँ। 2021 फेब्रुअरी 18 तारिक लेख्नु पर्यो। 1991 मार्च 2 तारिक लेख्नु पर्यो। अनि त्यसपछि 1817 अगस्त 21 लेख्नु पर्यो। अनि 1752 डिसेम्बर 31 लेख्नु पर्यो भने हामीले कसरी लेख्छौँ त? अझ यसमा बारहरू पनि थपिदिउँ। बार यो जस्तो सन्डे, यो थर्सडे, यसलाई फ्राइडे, यसलाई मन्डे। अब यसलाई चाहिँ कोरियनमा कसरी लेख्ने? जस्तो यसमा अलिकति सहज पारौँ। यो भनेको 2021 भनेको वर्ष हो। वर्षलाई के भन्छन्? न्यन। भनेपछि यसलाई पहिला लेखौँ। अघि लेखेको जस्तो यी छन्, अब यहाँनिर फेकको काम भएन, 0 छ। यी छन्, इसिब इल। अब यहाँनिर बीचमा वर्ष, यो 2021 भनेको वर्ष हो, न्यन। यी छन्, इसिब इल न्यन। अब फेब्रुअरी भनेको 2 दोस्रो महिना हो, इवल 18 गतेलाई चाहिँ सिब फाल इल, गतेमा इल, सिब फारेल। अब बार चाहिँ सन्डे छ। अब फेरि इरियोइल, इल योइल। यसरी चाहिँ 2021 फेब्रुअरी 18 सन्डे भन्नु पर्यो भने चाहिँ इछन इसिब इल्नियन इवल सिफारिल इरियोइल भन्यो भने चाहिँ 2021 फेब्रुअरी 18 सन्डे हुन्छ। त्यस्तै अब 1991 मार्च 2 थर्सडे लेख्नु पर्यो भने चाहिँ 1991 लाई छन खुबेक, यसमा चाहिँ 991 लेख्नु पर्यो नि त। खुबेक भनेको 900, अब 91 लेख्नु पर्यो। खु सिप इल। अब वर्ष चाहियो यहाँ 1991 वर्ष मार्च महिना 2 तारिक बिहीबार भन्नु पर्यो भने अब यहाँनिर वर्ष चाहियो, वर्षलाई न्यन। अनि जनवरी फेब्रुअरी मार्च तेस्रो महिना भनेपछि सामुवल, तेस्रो महिना 3 महिना तेस्रो महिना भनेको सामुवल। 2 गतेलाई इ भनेको 2, इल भनेको गते, 2 गते। अब थर्सडे मोग्योइल, यसरी लेख्न सक्यो। त्यस्तै 1817 लाई चाहिँ छन् फालबेक भयो। यसमा चाहिँ 1817 हो भने 817, यो जस्तो 1000 लेख्नलाई त छन् लेखिहाल्यो। अब 817 लेख्नु पर्यो। 817 लेख्नुको लागि चाहिँ फाल बेक, फेक अथवा बेक बिचमा पर्दा चाहिँ बेक हुन्छ, फालबेक। सिपछिल न्यन, सिपछिल न्यन। अब अगस्त भनेको 7औं महिना, छिल वल, छिरवल इसिब इरिल। फ्राइडे भनेको खुमियोइल।
त्यस्तै अब यहाँनिर यसलाई अलिकति अप्ठ्यारो पारौँ। जस्तो 1752 अक्टोबर 31 मन्डे लेख्नु पर्यो भने चाहिँ 1752 लेख्नको लागि 1752 लेख्नु पर्यो। 1000 लाई छन्, 752 लाई चाहिँ 7 लाई के हुन्छ छिल। अब 100 भन्नु पर्यो भने 700 भन्नु पर्यो, 100 लाई फेक। अनि 52 भन्नलाई 5 चाहियो पहिला ओ, अनि सिप। अब 2 चाहियो, 2 लाई चाहिँ ई, ओसी ई नियन। 1752 वर्ष अनि अक्टोबर, अक्टोबरलाई अक्टोबर भनेको कतिऔं महिना हो 10औं महिना, 10 लाई के भन्छ सिप भन्छ। तर यसमा झुक्किन नहुने कुरा चाहिँ के हो भने सिपवललाई चाहिँ 10औं महिनालाई चाहिँ सिपवल नलेखेर यो सिवल लेखिन्छ। त्यस्तै युकवललाई चाहिँ युकवललाई पनि युक नलेखेर युवल लेखिन्छ। यो दुईटा महिनाहरू चाहिँ छैठौं र 10औं महिनाहरूमा चाहिँ एकदमै झुक्किने चान्स हुन्छ। त्यस्तै अक्टोबरलाई यहाँनिर सिवल, सिपवल हुँदैन, सिवल 31 भन्नु पर्ने साम सिप इल, अनि फेरि गतेको इल, साम सिप इल, अनि मन्डे भनेको वर्यो इल। यसरी चाहिँ तपाईले क्यालेन्डरमा हुने अथवा वर्ष, महिना, गते र बार चाहिँ लेख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईले र्यान्डम डेटहरु आफैले लेखेर एकदमै प्र्याक्टिस गर्नुस्। अनि केही जिज्ञासा भएमा कमेन्ट गर्नुस्। भिडियो मन परेमा लाइक, शेयर र सब्स्क्राइब गर्नुस्। आजको यस भिडियोको अन्त्य चाहिँ यही हुन्छ। धन्यवाद।